पाप गर्ने बानी किन डरलाग्दो हुन्छ? जब परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो अनि परमेश्वरले मानव जाति आदमलाई अदनको बगैँचामा राखिदिनु भयो। अदनको बगैँचामा आदमलाई चाहिने सबै थोकहरू परमेश्वरले अलरेडी राखिदिनु भएको थियो। तर जब आदमले परमेश्वरले नखानु भनेको फल खाइपठाउँछ अनि आदमको अनाज्ञाकारिताले गर्दा संसारमा पाप आएको छ। अनि तपाईँलाई थाहा होला अहिले जुन संसार हामीले देखेको छौँ नि, यो संसार चाहिँ वास्तवमा परमेश्वरको योजनामा थिएन। उहाँको योजनामा चाहिँ संसार असल हुनु पर्थ्यो, संसार राम्रो हुनु पर्थ्यो। अहिले संसारमा हामीले रोग भेटाउँछौँ, अभाव भेटाउँछौँ, गरिबी भेटाउँछौँ, बेविचार भेटाउँछौँ, झगडा भेटाउँछौँ, द्वन्द्व भेटाउँछौँ, ऋण भेटाउँछौँ नि। यो सबै चाहिँ परमेश्वरको योजना होइन है। यो चाहिँ सबै चाहिँ परमेश्वरको योजनालाई आदमले चाहिँ रिजेक्ट गरिदिएको अनज्ञाकारिताले, अर्थात् पापले। अब मैले के कुरा भन्नु खोजेको बुझ्नुहोस्, आदमको एउटा पाप यति साह्रो शक्तिशाली भयो नि, परमेश्वरले बनाउनु चाहनु भएको सुन्दर संसार पनि ध्वस्त भयो। एउटा व्यक्तिको पापले पुरै संसारलाई नि ध्वस्त पारिदियो भने तपाईँको पापले नि तपाईँको संसारलाई ध्वस्त पार्नु काफी छ। याद गर्नु होला, एउटा आदम भन्ने व्यक्तिको पापले सारा संसारलाई ध्वस्त पारिदियो, बर्बाद पारिदियो भने नि तपाईँको पाप पनि तपाईँको आफ्नो संसारलाई नि ध्वस्त पार्नुको लागि पर्याप्त छ। त्यही कारणले पापलाई कहिले पनि हामीले हलुङ्गो रूपमा लिनु हुँदैन। हामी जिद्दी गर्छौँ कि हट्टी गर्छौँ, कसले पनि देखेको छैन के चाहिँ भएर भन्छ कि। तर पाप एउटा क्यान्सर जस्तो हो, जो सुरुमा सानो भएर आउँछ अनि बिस्तारै बिस्तारै समय बढ्दै गइन्छ नि, अनि उसले आफ्नो शक्ति देखाउन थाल्छ। सुरुमा सानो गाँठो हुन्छ, दुख्दैन, पछि दुख्नु थाल्छ, अनि बिस्तारै बिस्तारै उसले त्यो फ्लेसलाई, उसले त्यो व्यक्तिको शरीरलाई उसले भित्रबाट चुस्नु थाल्छ। अनि पछि उसको फिडिङ पनि बन्द हुन्छ, मुखबाट केही जाँदैन, अनि अन्तिममा उसको पानी पनि बन्द हुन्छ, अनि अन्तिममा ऊ तडपी मर्छ। त्यही भएर नि क्यान्सरदेखि मान्छे डराएको। क्यान्सरले चाहिँ त एकपल्ट मार्दैन क्या, मारेको तडपाई मारिदिन्छ। आइया आत्था भनेको देख्दा नि आफन्तको हृदय छिया हुन्छ, तर पनि केही गर्न सकिँदैन। याद गर्नु होला, पाप योभन्दा डरलाग्दो छ। पापले नि तपाईँको आर्थिकलाई पनि चुसिदिन्छ, पापले तपाईँको वैवाहिक सम्बन्धलाई पनि फुटाइदिन्छ, पापले तपाईँको बच्चाको भविष्यलाई बिगारिदिन्छ, पापले तपाईँको शरीरलाई पनि नष्ट पारिदिन्छ। यदि आज तपाईँहरू कसैको पाप गर्ने बानी छ भने यो वचन मलाई भन्नुहुन्छ भने हो तपाईँलाई नै भनेको, सुधारिनुहोस्। नत्र त आगामी 10 वर्षपछि पनि 15 वर्षपछि पनि तपाईँले आफूलाई योभन्दा दरिद्रतामा, योभन्दा समस्यामा भेटाउनुहुन्छ। अब कतिले सोध्छ होला पाप भनेको के हो? मैले त व्यभिचार गरेको छुइनँ, मैले त हत्या पनि गरेको छुइनँ, मैले त कसैको जग्गा पनि लुटेर खाएको छुइनँ। सायद तपाईँलाई पापको डेफिनेसन क्लियरली भएको छैन आजको दिनसम्म। व्यभिचार आदमले गरेको थियो र? आदमले हत्या गर्यो र? आदमले के मर्डर गर्यो र? के उसले किडन्याप गर्यो? के उसले कसैलाई बलात्कार गरेको थियो र? के उसले झुट बोल्यो र? पाप भनेको वास्तवमा नि सजिलो भाषामा नि परमेश्वरको वचनलाई नमान्नु नै पाप हो। उसले त सिर्फ खाएको मात्रै थियो, नखानु भनेको त खाइदियो। जुन कुरा परमेश्वरको वचनले नगर भन्छ गर्नुहुन्छ नि, त्यो पाप हो। त्यसलाई भ्रममा नपर्नु होला, व्यभिचार गरेको छुइनँ, रक्सी खाएको छुइनँ भनेर। यदि प्रभुको वचन मान्नुहुन्न, अटेरी गर्नुहुन्छ भने नि यो चाहिँ पाप हो। अनि पाप चाहिँ एउटा यस्तो ढोका हो नि, जुन ढोकादेखि भएर नि शैतान तपाईँको जीवनमा पस्छ। अनि यीशुले भन्नुभयो चोर त चोर्न, मार्न र नाश गर्न मात्रै आउँछ। अब तपाईँलाई नाशै हुनु मन छ, अब तपाईँलाई विनाशै हुनु मन छ भने इन्जोय सिन, पापलाई इन्जोय गर्नुहोस्। यदि होइन, प्रगतिमा, समृद्धिमा, उन्नतिमा परमेश्वरले दिनु चाहनु भएको आशिषित जीवनमा जिउनु चाहनुहुन्छ भने क्वाइट सिन। WWE मा एउटा गेम हुन्छ,
रेस्लिङमा दुईजना त्यहाँ भिड्छ अनि एकजनाले चाहिँ आई क्विट भन्नुपर्छ, मैले हारेँ, मैले सक्दिनँ, म गिभ अप भन्नुपर्छ। त्यस्तै हो, पाप गर्ने बानी छ भने तपाईँले नि भन्नै पर्छ आई क्विट, अब म गर्दिनँ भनेर। तर के परमेश्वरले अब के तपाईँको कनपट्टिमा म्यागजिन तेर्साएर पाप नगर भन्नुहुन्छ? होइन। त्यसो भए के तपाईँलाई परमेश्वरले कोर्रा हानेर पाप नगर भन्नुहुन्छ? होइन। यो त तपाईँको निर्णय हो। यु चुज, यु डिसाइड। तपाईँले छनौट गर्नुपर्ने हुन्छ, तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। धेरै पटक हामी पाप गर्छौँ, जिन्दगी भतभुङ्ग पार्छौँ, शैतानलाई मौका दिन्छौँ अनि रुँदै आत्मिकी बोल्छौँ। परमेश्वरले केही कुरा सिकाउँदै हुनुहुन्छ होला, परमेश्वर तपाईँले मलाई यो बाटोबाट लग्दै हुनुहुन्छ, तपाईँको म योजना बुझेको छुइनँ। तपाईँको योजना बुझेको होइन भाइ, तिमीले उहाँको वचन चाहिँ नबुझेको, पाप किन गरेको? अहिले मैले गएर बेबुचार गरेर मेरो पत्नीले मलाई छोडेर म के भन्नु प्रभुलाई गएर, तपाईँको योजना मैले बुझ्नै सकिनँ भन्नु? प्रभुले के भन्छ, तैँले मेरो योजना नबुझेको होइन, तैँले त तेरै दिमाग पनि चलाइनस्, पत्नी हुँदै किन अर्कोसँग व्यवसाय गरिस् भनेर। रक्सी खानुहुन्छ, लङ्स बिग्रिन्छ, नि होक्सो बिग्रिन्छ। हेर्नुहोस् त, संसारको कुरामा आनन्द गर्नुहुन्छ, भताभुङ्ग हुन्छ नि। नभन्नु होला परमेश्वरको योजना कस्तो कस्तो बुझ्नै गाह्रो भयो भनेर। धेरैले भन्छ म उहाँको आवाज सुन्न सक्दिनँ भन्छ, म त आत्मिक छुइनँ भन्छ। आवाज त दुई किसिमको हुन्छ, एउटा अडियोबल हुन्छ, अर्को चाहिँ अब रेम, अर्को चाहिँ अब लोगोस हुन्छ। तर तपाईँले रेमा सुन्न सक्नुहुन्न भने लोगोस त सुन्नुहोस्। लोगोस भनेको लेखिएको वचन हो। 7,000 भन्दा बढी पटक तपाईँसँग प्रभु डाइरेक्ट वचनमा बोलेको छ, यो गर यो नगर, यो गर यो नगर, यो गर यो नगर। पापलाई विश्वासीहरूले हलुङ्गो रूपमा लिन्छ क्या, मतलब केही नै होइन क्या जस्तो क्या, केही नै होइन। के हुन्छ हो पाप गर्दाखेरि? तपाईँको जिन्दगी डिस्ट्रोय हुन्छ, अन्तिममा गएर तपाईँ ब्याकस्लाइड हुनु पनि सक्नुहुन्छ। जब पापले चाहिँ, जब कुनै मान्छेलाई, सुन्नुहोस् है, सुरुमा पापले मान्छेलाई इन्फ्लुएन्स गर्छ, त्यो चाहिँ प्रभाव बनाउँछ पाप गर्नुको लागि। तर जब त्यो पापले तपाईँलाई पोजेस गर्छ नि, सकियो। तब त तपाईँलाई कसैले नि यु आर डुइङ रङ भन्दा पनि तपाईँलाई उल्टा रिस उठ्छ अब, किनकि तपाईँलाई पापले पोजेसै गरिसकेको छ। अब तपाईँलाई पापले ग्रस्तै पारेको छ। अब तपाईँलाई कसैले आएर भन्छ नि तिमीले यस्तो किन गरेको, अब तिमीलाई त्यो मान्छे रिस उठ्छ। याद गर्नु होला, यो तपाईँलाई कसैले तपाईँको गल्ती देखाउँछ, तपाईँलाई रिस उठ्छ भने नि यु आर पोजेस बाई सिन, तपाईँ पापले ग्रस्त हुनुभएको छ। आजको वचनले तपाईँलाई म छुटकारा गराउन चाहन्छु। आमेन। पापमाथि हामीले गिभ अप गर्नै पर्छ, पापमाथि हामीले विजय गर्नै पर्छ। पापमा नि जो पनि गिर्नु सक्छ। पापमा विश्वासी मात्रै गिर्ने होइन, पापमा पास्टर पनि गिर्छ, सेवकै गर्दै गरेको मान्छे पनि गिर्छ, किनकि उसलाई आफ्नो शरीरमाथि ओभरै कन्फिडेन्स आएको क्या। अब म त ओभरै आत्मिक हो। पावलले भन्छ यदि कसैले आफूलाई खडा सम्झिन्छु भने उसले आफूलाई लडेको सोचोस् भनेको छ। तपाईँ जतिसुकै आत्मिक होस्, तपाईँ पापमाथि तपाईँ नि जुनै बेला पनि हार्न सक्नुहुन्छ। त्यही कारणले पावलले भन्छ अरूलाई प्रचार गरेपछि म आफै त्यो पाप नगरौँ भनेर मेरो शरीरलाई पिट्छु भनेको छ। शरीरलाई कसरी पिट्ने? लठीले पिटेको होइन, प्रार्थना र उपवासमा। हालेलुया। पहिलो युहन्ना 3:9-10 परमेश्वरबाट जन्मेको कुनै व्यक्तिले पनि पाप गरिरहँदैन। एउटा वर्ड ध्यान दिनुहोस् है, गरिरहँदैन। आज प्रभुलाई विश्वास गर्यो, भोलि नै चट्टै पाप गर्नु छोड्छ भनेको होइन। तर 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, 5 वर्ष भयो, 10 वर्ष भयो, अझै पनि तपाईँ पाप गर्दै हुनुहुन्छ भने देयर इज अ क्वेसन फर यु। के तपाईँ साँच्चै नै जन्मिएको छ परमेश्वरबाट? यो वचन तपाईँलाई हो। यदि वर्षौँ भइसक्यो र पनि तपाईँ अझै पापै मात्र गरिबस्नुहुन्छ भने तपाईँलाई यो वचनले ठाडै च्यालेन्ज गरेको छ। के तपाईँ जन्मिनु साँच्चै भएको छ परमेश्वरबाट? यदि जन्मिनु भएको हो भने परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन।
किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहनु सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो, यसैबाट स्पष्ट हुन्छ जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन। आज मसँग प्रभु दामी बोल्यो क्या बिगन्जु बिहान, परमेश्वरले नि मन कुमारी छोरी विश्वासीहरूलाई नि मेरो सन्तान भनेको रहेछ अनि मेरो छोरा छोरी भनेको रहेछ। थाहा छ मलाई परमेश्वरले के भने, मैले बाइबलमा एउटै पनि पदमा मेरो नाति नातिनी भनेको छुइनँ भन्नुभयो। थाहा छ किन? नाति नातिनी भनेको भए चाहिँ नि त सम्बन्ध व्यक्तिगत हुन आवश्यक थिएन, एउटा धर्मको मात्रै सम्बन्ध हुन्थ्यो। जस्तै मलाई परमेश्वरले छोरा भन्नुहुन्छ नि त, मेरो छोरीलाई उहाँले नातिनी भन्नु हुँदैन, उसलाई पनि छोरी नै भन्नुपर्ने हुन्छ, व्यक्तिगत सम्बन्ध हुनुपर्ने हुन्छ। कसै 3 पुस्ते विश्वासी हुँदैमा हुँदैन, अब यहाँ कसैको बाउ पास्टर हुँदैमा यहाँ हुनेवाला छैन, कसैको आमा अगमवादिनी हुँदैमा यहाँ केही हुनेवाला छैन। यहाँ हरेक विश्वासीको व्यक्तिको सम्बन्ध हुनुपर्ने हुन्छ। हालेलुया। अब तपाईँ धार्मिकतामा चल्नुहुन्न, तपाईँ पापै गरिरहनुहुन्छ भने, अझै पनि तपाईँ पश्चाताप गर्नु चाहनुहुन्न भने कङ्ग्रेचुलेसन, इन्जोय योर सिन। तर हामी त धार्मिकतामा हिँड्छौँ, हामी त होलिनेसमा हिँड्छौँ, हामी त ईश्वरीय जीवनमा हिँड्छौँ। पावलले बाइबलमा दामी कुरा भन्नुभएको छ, ईश्वरीय जीवन चाहिँ एकदमै प्रोफिटेबल छ, एकदमै फाइदाजनक छ, यो जीवनमा पनि आउने जीवनमा पनि। हेर्नुहोस् है, आउने जीवनमा पनि पछि जाम्ला, अहिले यो जीवनमा पनि। यही जीवनको लागि नै हो सबैले दुःख गर्ने, सबैले परिश्रम गर्ने, अनि ईश्वरीय जीवन त यो जीवनमा पनि त फाइदा छ अरे त फेरि। हालेलुया। त्यसमा हामीले चाहिँ त ईश्वरीय जीवन जिउनुपर्छ। के हो यो गडली लाइफ भनेको? के हो यो ईश्वरीय जीवन भनेको? परमेश्वरले जस्तै जिउने जिन्दगी जिउनुपर्छ, परमेश्वरलाई मन पर्दो जिन्दगी जिउनुपर्छ। पाप हो भने हो, होइन भने होइन, हो कि होइन होइन, पाप हो हो, होइन होइन, गर्नुहुन्छ हुन्छ, गर्नु हुँदैन हुँदैन। हालेलुया हालेलुया। हामी कन्फ्युज भएर बस्छौँ क्या। तपाईँलाई मैले भने नि, मलाई कतिवटा मेसेज आउँछ क्या वाट्सएपमा क्या, म क्रिस्चियन, आइएम क्रिस्चियन गर्ल, आइएम क्रिस्चियन बोय, बट आई हेभ बोयफ्रेन्ड, आई हेभ गर्लफ्रेन्ड, ऊ चाहिँ नन क्रिस्चियन हो। यसमा प्रभुको इच्छा के छ होला भन्छ। बाइबलमा छ त लेखेको इच्छा, एउटै जुवामा ननारी हो भनेर। अन्धकार र उज्यालोको के सरोकार? मैले त विश्वासहरू त राशिफल पढ्ने भेटाएको छु। एउटा पास्टरले फेसबुकमा सेयर गरिरहेको थियो वृश्चिक राशि भनेर, म त अनफ्रेन्ड हानिदिएँ। पछि फेरि उसको वाइफले फेरि सेयर गर्यो फेरि मेरो मृत्यु कसरी हुन्छ भनेर। अब फेसबुकले भन्नु पनि तिम्रो मृत्यु कसरी हुन्छ भनेर उसलाई पनि अनफ्रेन्ड हानिदिए। अहिले फेरि नयाँ आएको छ, फेरि अहिले परमेश्वरले तपाईँको बारेमा के भन्नुहुन्छ फेसबुकको दिइरहेको हुन्छ। अब फेसबुकले भन्नु पर्यो अब उहाँले के भन्छ मेरो बारेमा भनेर। बाइबलमा लेखेको छैन, तिमी शिर हौ, तिमी टुप्पो हौ, विजेता भन्दा बढ्ता हौ, तिमी अब्राहमको सन्तान हौ, तिमी धर्मी जन हौ, तिमी पवित्र हौ, तिमी योग्य हौ। हालेलुया भनौँ न। हाम्रो येशू नै सबै थोक हुनुहुन्छ, हाम्रो येशू नै सबै थोक हुनुहुन्छ। तपाईँलाई मैले 1 नम्बरमा भने कि परमेश्वरबाट जन्मिएको मान्छेले सधैँभरि पाप गरिरहँदैन। 2 नम्बरमा तपाईँलाई मैले भने पाप चाहिँ के हो? पाप चाहिँ परमेश्वरको वचन नमान्नु नै हो। अब 3 नम्बरमा पाप गर्ने मानिस कस्तो हुन्छ? हितोपदेशको पुस्तक खोल्नुहोस्, 28 अध्यायको 9 पद। पाप गर्ने मान्छे कस्तो हुन्छ है? सुन्नुहोस् है ल, पाप गर्ने विश्वासी चाहिँ कस्तो हुन्छ सुन्नुहोस् है। यदि कसैले व्यवस्थाप्रति, नयाँ कर्ममा वचनप्रति, यदि कसैले परमेश्वरको वचनप्रति सुन्नुहोस् है आफ्नो कान बन्द गर्छ भने त्यसका प्रार्थनाहरू समेत घृणित हुन्छन्। हेर्नु त,
जब तपाईँ धेरै पाप गर्नुहुन्छ नि, अत्यन्तै पाप गर्नुहुन्छ नि, सुन्नुहोस्, तपाईँको नि प्रार्थनाको उत्तर समेत आउँदैन भनेको। भन्नुहोस् न, जब म धेरै पाप गर्छु, म चाहिँ प्रार्थनाको उत्तर नआउने मानिस चाहिँ हुन्छु। यता दगुर्यो, प्रवेश उत्तर आउँछ कि भनेर उता दगुर्यो, यता अगमवक्तालाई भेट्यो, उसलाई भेटिदियो, यता भेटिदियो, जति पनि गर्यो उत्तर आएको छैन। किन भन्नुहोस् त? कति पटक प्रार्थनाको उत्तर चाहिँ नि, एभ्री टाइम चाहिँ होइन फेरि, तर कति पटक प्रार्थनाको उत्तर चाहिँ नि तपाईँको पाप गर्ने बानीले गर्दा हुन्छ। यहाँ त्यही भन्छ बाइबलले, यदि कसैले परमेश्वरको वचनप्रति आफ्नो कान बन्द गर्छ भने, भन्नुहोस् त, यदि कसैले परमेश्वरको वचनप्रति आफ्नो कान बन्द गर्छ भने, वचनप्रति आफ्नो कान बन्द गर्छ भने, लास्ट, वचनप्रति आफ्नो कान बन्द गर्छ भने, यता वचन बोलिराखेको हुन्छ, उता विश्वासीलाई 10 वर्ष पुरानो निन्द्रा लागेर झुइ झुइ हाई आएर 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 मोबाइल बजेर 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 फेसबुक हेरौँ हेरौँ भएर ढोका बाहिर जम भएर उसको शरीर मात्रै यहाँ छ मण्डलीमा, उसको अन्तर ध्यान कहाँ छ अब? स्वर्गदूत पनि छक्कै पर्छ होला। तेरा ध्यान किधर है भन्छ नि हिन्दीमा। परमेश्वरको वचन बोल्दाखेरि नि विश्वासीको कान चाहिँ नि खुल्ला हुनुपर्छ, किनकि विश्वास सुनेर सुनेर सुनिराखेर आउँछ। यदि आजको वचन तपाईँले सुन्नु हुँदैन ध्यान दिएर भने नि तपाईँले भोलि पनि पाप गर्नुहुन्छ, किनकि तपाईँलाई पाप गर्नु हुँदैन भने विश्वासै आउँदैन। हामीलाई त डर लाग्छ पाप गर्न, व्यभिचार गर्नु डर लाग्छ, चोर्नु डर लाग्नु थाल्यो, झुट बोल्नु डर लाग्छ, झुटो गवाही दिनु डर लाग्छ, अरूको चरित्र हत्या गर्नु डर लाग्छ, किनकि बाइबलले भन्छ पाप गर्ने चाहिँ परमेश्वरबाट जन्मेकै हुँदैन। के तपाईँलाई डर लाग्छ पाप गर्न? कि तपाईँलाई मजा आउँछ? तपाईँलाई मजा आउँछ भने तपाईँको नमजाको दिन चाँडै आउँदैछ। हालेलुया। सुन्नुहोस् है, यदि तपाईँलाई पाप गर्नु मजा आउँदैछ भने नि तपाईँलाई नमजा हुने दिन आउँदैछ। मलाई पनि ब्राउन सुको तान्नु साह्रो मजा आउँथ्यो, सुई हान्नु साह्रो मजा आउने। स्वाट सुई हानेपछि कानमा इयरफोन लगाएपछि पहली नजर में कैसा जादू कर दिया, घरमा बुढी छ है फेरि, उता उता गएर जान्ने गीतै बिर्सा, धेरै पुरानो भइसक्यो, अहिले सुन्दिनँ पनि, अहिले म थाहा पनि छैन। मजा आउने, एकदमै धेरै मजा आउने। दोकानको जुत्ता बेचेर जोगबुनी गएर, पारी गएर, नाइट ओसन एसपी खाएर बसमा चढेर आउँदाखेरि दामी मजा लाग्ने मजाको दिन थियो क्या त्यो। तर जब त्यो मजाको दिनको पनि एउटा टाइम हुँदो रहेछ नि त, जब त्यो मजाको दिन सक्यो नि त, मैले ड्रगलाई खाने दिन सक्यो नि त, अब ड्रगले मलाई खाने दिन सुरु भयो नि त, त्यहाँदेखि चाहिँ नमजा हुन थाल्यो, त्यहाँदेखि त नमजा हुन थाल्यो। के गर्ने, कहाँबाट खाने, सिक, निन्द्रै नलाग्ने, सुसाइड गर्ने कति खोजियो, हात कति काटियो, सप्रिनु नसक्ने। अब याद गर्नु होला, मैले त भोगेर सिकेको छु, तपाईँ चाहिँ सुनेर सिक्नुहोस्। एकजना प्रख्यात व्यक्तिले भन्छ, मान्छे दुई किसिमको हुन्छ अरे, एउटाले चाहिँ भोगेरै सिक्छ अरे डिकन्ज्यू, अर्कोले चाहिँ नि त सुनेर सिक्दिन्छ अरे। सुनेर सिक्ने चाहिँ नि आशिषित व्यक्ति हो। मैले ड्रग नखाऊ भन्दै गर्दाखेरि केही थाहा नभएर, मैले कन्सर्ट नजाऊ भन्दाखेरि थाहै नभएको, होइन मै त हो त कन्सर्टमा गएर भेष फुकाले अरे दामी हेड ब्याङ्क दिने मान्छे मै हो, साँच्चै हो। कन्सर्ट भयो कि मेरो त
स्कुटरमा गाउँभरिको केटालाई पछाडि राखेर लगे। हालेलुया। अब केटालाई पनि फेरि मसँग हिँडेपछि अब कसैले नकुट्ने पनि प्रोग्राम सबै मै खर्च गरिहाल्ने। अब त्यो सबै खर्च गर्ने पैसा जम्मा गरेर राखेको थिएन, अहिले कति हुन्थ्यो होला। हालेलुया, हालेलुया। भन्नु न, म अहिले मजा गरेर पछि नमजा नमिठो दिन देख्नु चाहन्न, बरु अहिले मेरो शरीरलाई सधाउँछु, पिट्छु, पापदेखि पर राख्छु। हालेलुया। युद्धोपदेश 28 को 13 पदमा भन्छ, आफ्ना पापहरू लुकाउनेको के हुँदैन? उन्नति हुँदैन। हालेलुया। फेरि सबै पढौँ सँगसँगै ल, 1 2 3। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन। फेरि आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन। वन मोर टाइम, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन। स्पष्ट छ वचन, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन। फेरि देखाउनु भनेर फेरि आफ्ना पापहरू सबैलाई सुनाउनु भनेको होइन नि। फेरि यो त डेन्जर हो। सबैलाई सुनायो, प्रार्थना पो गरिदिन्छ कि भनेर गाउँभरि बिजत गरिरहेको हुन्छ। आफ्ना पापहरू चाहिँ प्रभुलाई चाहिँ देखाइदिने हो, भन्ने हो प्रभुलाई, प्रभु मैले पाप गरेको छु, आई वान्ट टु रिपेन्ट, म पश्चाताप गर्न चाहन्छु। धेरै पटकले पश्चाताप नगर्ने बानीले गर्दाखेरि नि परमेश्वरको राज्य नि तपाईँको जीवनमा आउनु पाउँदैन। पश्चातापलाई मान्छेले सानो सोच्छ, पश्चातापको शक्तिलाई मान्छेले सानो सोच्छ। पश्चाताप एउटा ठुलो शक्ति हो जसले नि नर्क जानुको लागि तयारी रेडी भइरहेको मान्छेलाई पनि सट्टै तानेर स्वर्ग पुऱ्याइदिन्छ। अब म हालेलुया मात्रै होइन है, पश्चाताप देख्न चाहन्छु। एभ्री इच एन्ड एभ्री वान हरेकको जिन्दगीमा यदि मैले पनि लुकाएर पाप गर्छु भने, ओ माई मैले नि मेरो पाप नि दुईटा व्यक्तिसँग लुकाउन सक्दिनँ, एउटा म आफैसँग, एउटा प्रभुसँग। अनि हामी भन्छौँ लुकाएको छु जस्तो लागेको सबै देखाइरहेछौँ। हालेलुया, हालेलुया, हालेलुया। स्वर्गबाट यत्रो ठुलो दूरबीनले प्रभुले हेर्दै हुनुहुन्छ, ए कस्तो लुकाइसिस, अलि मजा लुका न। लुक्दैन, पाप लुक्ने कुरा होइन। हालेलुया। लु, यदि तपाईँहरू मध्ये कसैले पाप लुकाउनु भएको छ भने नि परमेश्वरलाई आज नि पश्चाताप देखाइदिनुहोस्। हालेलुया, हालेलुया। आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ, कन्फेस गर्छ, तर त्याग्छ, भनौँ त स्वीकार गर्छ र फेरि दोहोऱ्याउँछ, होइन स्वीकार गर्छ गुहागर हुन्छ, त्यो पनि होइन। हाम्रो चाहिँ प्राय मण्डलीहरूको पश्चाताप चाहिँ अर्कै हुन्छ क्या। प्रभु भोजको दिन त झन् आमामा विश्वासहरू रुएर नि 100 जना विश्वासी छ भने पास्टर अनि प्रभु भोज बाँड्ने विश्वासी मात्रै हुन्छ भित्र, अरू सबै बाहिर। हेर त, अनि प्रत्येक महिना प्रभु भोज आफ्नो मण्डलीको नियम अनुसार, प्रत्येक हप्ता विश्वासीहरू पाप गर्दै किन बसेको त? प्रभु भोज खानु पर्दैन? हालेलुया। भन्दैन पाप गर्दै किन बसेको? प्रभु भोज खानु पर्दैन? त्यस्तै हो नि त हाम्रो पश्चातापहरू पहिला के। झन् नयाँ साल, झन् आओस् त नयाँ साल, आओस् त नयाँ साल, न्यु इयर इभमा झन् नि रातिभरि होल नाइट प्रार्थना गरेर नि त कागज चाहिँ पुरै लेखेको क्या, पुरा पापहरू क्या, 1 वर्षको पापहरू पुरा लेखेको क्या।
अनि लेखेर पनि पुगेन, अब फेरि रुई पनि दिएको, अनि रुएर पनि पुगेन, अब जलाइदिएको आगोले, जलाएर पाप धुइन्छ र? त्यसो भए ईश्वरले सबै जलाइदिनु पर्ने त। तपाईँको पाप धोइसकेको कल्परी क्रुसमा तपाईँले पश्चाताप मात्रै गरेर राख्यो। हालेलुया। फेरि भयङ्करै आत्मिकी भएर म त विश्वासी हो। रोमी 8:1 भनेको छ ख्रीष्ट येशूमा हुँदा दण्डको आज्ञा छैन भनेर पाप गरिबस्नु भयो भने नि शैतानले तपाईँलाई नि फनफनी घुमाइदिन्छ। रोगले कहिले छोड्दैन, अशान्तिले कहिले छोड्दैन, अभावले कहिले छोड्दैन, चिन्ताले कहिले छोड्दैन। हालेलुया। पश्चाताप गर्नु शक्तिशाली कुरा हो। हालेलुया, हालेलुया। यो धरानको हरियालीको जङ्गलमा पश्चाताप गरेको दिन अझै सम्झिन्छु क्या। मैले मेरो जिन्दगीमा सोचेको थिइनँ मैले पनि दाउरेले फालेको जुठो पानी खोजी खोजी खानुपर्छ भनेर। मैले जिन्दगीमा सोचेको थिइनँ रातैभरि जङ्गलमा नि हाफपेन्ट साफपेन्ट सबै त्यो काँडाले च्यातेर नि त, जिउभरि कोतारेर नि त, खाली खुट्टै ब्लड भएर हिँड्नुपर्छ, चिहानमा 5 घन्टा सुत्नुपर्छ भनेर जिन्दगीमा सोचेको थिइनँ। जब मेरो जीवनको त्यो तल्लो भागमा म छिरेँ नि, मेरो घमण्ड बलले गर्दाखेरि नि त त्यही तल्लो भागदेखि मैले परमेश्वरलाई पुकारेँ। पुकार्नु चाहिँ आवश्यक छ, पुकार्नु चाहिँ आवश्यक छ। तपाईँले नै पुकार्ने उहाँलाई। बाइबलले भन्छ मैले मेरो सङ्कष्टमा परमेश्वरलाई गुहार मागे र उहाँले आफ्नो हातले मलाई छुटाउनु भयो। त्यो पनि एक किसिमको पश्चातापै थियो। पश्चातापले नि तपाईँको जीवनमा विश्वासी नि परमेश्वरको आशिषलाई खोलिदिन्छ। पश्चाताप भनेको एभ्री विक रुनु होइन, हरेक दिन रुनु होइन। पश्चाताप भनेको मण्डलीमा आएर अरू विश्वासीको अगाडि आफूलाई बेइज्जत गर्नु होइन। पश्चाताप भनेको चाहिँ त क्विट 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 क्विट, अब गर्दिन, अब गर्दिन, अब गर्दिन, अब गर्दिन, अब गर्दिन, यता हिँड्दै थिएँ प्रभु, अब यता हिँड्छु। तपाईँको चाल ढाले बेग्लै हुन्छ। मलाई मेरो गाउँको कुन चाहिँ मान्छेले भन्न सक्छ बोनी तामाङले ड्रग खान्छ भनेर? 10.5 वर्ष भइसक्यो, खाएको छुइनँ। साथी आउँदाखेरि पनि गइन, तिमी फ्रेस भएर मात्र आऊ मसँग भने। हाम्रो निर्णय हो। परमेश्वरको बाटोमा हिँड्ने निर्णय गर्नुहोस्। भनौँ न, म परमेश्वरको बाटोमा हिँड्ने निर्णय गर्छु। पश्चातापले परमेश्वरको आशिषतर्फ मलाई डोर्याउँछ। यूहन्नाको पुस्तक 5:14 हामी हेर्नेछौँ। यूहन्ना 5:14 यीशुले भन्नुभयो, त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो। भन्नुहोस् त, मन्दिरमा, मन्दिरमा भनेको अहिले मण्डलीमा, फेरि मन्दिरमा भनेको अहिले मण्डलीमा। येशूले यो पक्षपातीलाई कहाँ भेटाउनु भयो अरे? मण्डलीमा। जब बिमारी हुन्छ नि घरमा थन्किने होइन, मण्डलीमा आउने हो। जब समस्या हुन्छ नि सबै व्यवहार मिलाउँछु अनि चर्च जान्छु होइन, मण्डलीमा आउने हो। यहाँदेखि सबै कुरा यहाँदेखि मिल्छ, सबै कुरा यहाँदेखि मिल्छ। ईश्वरको राज्य पहिला खोजी गर, सबै थोक तिमीलाई थपिनेछ। पहिला यहाँ मिल्नु पर्यो कि यहाँ चाहिँ मिल्नु पर्यो। हालेलुया। तपाईँको व्यक्तिगत सम्बन्ध स्वर्गसँग चाहिँ मिल्नु पर्यो क्या। जब तपाईँको यहाँको टावर र स्वर्गको टावर मिल्छ नि अनि फोन लाग्छ। यता मिलेको छैन, यता मिलाउनु खोज्छ, हुँदैन नि त। स्वर्गले पो मिलाउँछ त। मानिसहरू आफ्नो समस्याको समाधान नि संसारमा खोज्छ। संसारमा समाधान छ? संसारमा त व्यभिचार छ, यहाँ त हत्या छ, यहाँ त अपराध छ, यहाँ त अपवित्रता छ, यहाँ त पाप छ। संसारमा कहाँ समाधान छ हौ? समाधान त स्वर्गमा छ। हालेलुया। समाधान कहाँ छ अरे? स्वर्गमा छ। मलाई पुकार र म तँलाई जवाब दिनेछु।
यिर्मया 33 को 3 पद यीशु ख्रीष्टको मोबाइल नम्बर हो यो चाहिँ। यदि कसैलाई थाहा छैन भने यीशु प्रभुको मोबाइल नम्बर हो जुना 333। यिर्मया 33 को 3 पद ठ्याक्क घरमा जाने 3 3 3। हेलो को बोल्नु भएको? बाबा हो त छोरा सुन्दैन यसो छ ए ल ओके हालेलुया हालेलुया। अब बाबालाई फोन गर्ने छैन, अब काकालाई चाचालाई मामालाई माइजूलाई फोन गरिरहेको छ, यसरी मिल्दैन है। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटेर भन्नुभयो, हेर तिमी निको भइसकेका छौ, फेरि पाप नगर। निको भएको छौ मात्र भन्नु भएन, पाप नगर भन्नुभयो। किन? तिमी माथि अझ बढी खराबी आइ नपरोस्। पाप गर्दाखेरि चाहिँ नि त तपाईको खराबी हुन्छ है। भनौँ न मेरो पापले मेरो र मेरो सिङ्गो परिवारको खराबी हुन्छ। झुकेर पनि पाप गर्दिन। यूहन्ना 8 को 10 देखि म पढ्छु, तपाईहरु खोल्नु होला। यूहन्ना 8 को 10 देखि येशूले त्यस व्यभिचारी स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भन्यो, प्रभु कसैले मलाई दण्ड दिएन, कसैले मलाई ढुङ्गाले हानेन, सबैले मलाई छोडिदियो। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न। हालेलुया भन्नुस् त, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ जेसुकै गर भन्नु भएन। हामीले येशूको एउटा यस्तो इमेज बनाएको छौँ क्या, गड इज लभ, ओन्ली गड इज लभ। बाइबल पढेको छैन क्या हो? गड इज लभ, गड इज ग्रेसियस। ओ माई त्यो त एउटा पैसाको एक पार्टी मात्र भयो त। एउटा पैसाको एक पार्टी चाहिँ छाप, अर्को चाहिँ ब्ल्याङ्क, तपाईँलाई जेल हाल्छ पुलिसले। नक्कली पैसा भने पैसाको दुई पाटो हुन्छ त। गड इज लभ हो भने नि गड इज जस्ट पनि, गड इज जज पनि, गड इज राथ पनि। के हो राथ भनेको? व्यवस्थाको पुस्तकमा के लेखेको छ? परमेश्वर दाही र भस्म गर्ने आगो हुनुहुन्छ। हिब्रू 10 को के लेखेको छ 31 मा? जिउँदो परमेश्वरको हातमा पर्नु चाहिँ नि डरलाग्दो कुरा हो। हालेलुया। हाम्रो परमेश्वर प्रेमिलो पनि हुनुहुन्छ, अनुग्रही पनि हुनुहुन्छ, तर परमेश्वरले चाहिँ त पापको चाहिँ नि न्याय गर्नु पनि हुन्छ। हालेलुया हालेलुया हालेलुया। हामीले चाहिँ यीशुले यस्तो भनेको चाहन्थ्यो क्या, ए नारी म पनि तिमीलाई दोष दिन्न, जाऊ जेसुकै गर, इन्जोय, केही छैन, मजा गर, इन्जोय योर लाइफ, योर बडी योर विश। तिम्रो शरीर हो, तिम्रो इच्छा, म को र भन्ने खालको यीशु हामी एक्सपेक्ट गर्छौँ। तर बाइबलको यीशु अर्कै छ। फेरि म पनि तिमीलाई दोष दिन्न, दण्ड दिन्न, तर जाऊ अनि फेरि पाप नगर। हालेलुया। किन भन्नुभएको? किनभने उसले फेरि पाप गरेको भए नि यो टाइममा पो ढुङ्गा हान्ने बेलामा यीशु आइपुग्नु भएर बचाइदिनु भयो त। अर्कोपल्ट यीशु नआउनु भयो भने त ढुङ्गा हान्न मार्छ त। कुनै दुष्ट आत्मा कुनै व्यक्तिबाट निस्केर जान्छ भने नि फेरि पस्नुको लागि आफूभन्दा शक्तिशाली 7 वटा दुष्ट आत्मा लिएर आउँछ अरे। के भनेको यो? विश्वासी तपाईको पछाडि जहिले पनि अन्धकारको शक्ति छ, दुष्ट आत्माहरू छ, त्यसले तपाईलाई टार्गेट त्यो हिन्दी देखाउँछ नि मुभीतिर, माथि बसेर हानिदिन्छ। उसले देखे कि हुँदैन? त्यस्तै हो। मदेखि निस्केर गएको दुष्ट आत्मा थियो नि 10 वर्ष अगाडिको, त्यो भन्दा 7 गुणा शक्तिशाली दुष्ट आत्मा नि टार्गेट गरेर मलाई बसिरहेको छ। भेट्टा मात्र न, मौका मात्र दे त तँलाई प्रब्लम वहीँमा भएको होस्। वचन अध्ययनद्वारा आत्मिकी राज्यभित्र जिउनु सिकेको कारणले गर्दाखेरि म स्थिर हिँडिरहेको छु, टिकिरहेको छु, बोलिरहेको छु, आत्मिक जीवन खडा भइरहेको छु। तपाईँ पनि सुन्नुहोस् है एउटा कुरा, विश्वासी तपाईँ कुन ठाउँदेखि ख्रिस्टमा आउनुभएको नि,
शैतानलाई पनि थाहा छ मेरो हिस्ट्री परमेश्वरलाई मात्र होइन शैतानलाई पनि थाहा छ तर परमेश्वरलाई चाहिँ फेरि मेरो फ्युचर पनि थाहा छ तर शैतानलाई के थाहा छ भने नि यो पहिला ड्रग एडिक्ट हो यो पहिला ट्यापे हो यो पहिला भित्ती हो यो पहिला सुई हान्ने हो यसको कमजोरी यो छ अनि उसले नि टार्गेट तपाईँहरू कोही कोही रोगदेखि आएको होला उसले पनि रोगको आत्मा लिएर टार्गेट कोरोनाको समयमा त अवस्था फेरि अब पास्टर कोरोना भयो क्या होइन होला हौ हे सास बढ्नुको लागि कोरोना हुनु पर्दैन डर आयो भने पनि सास बढ्छ हालेलुया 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 तपाईँ कतिजना ऋणमा पस्ता नसकेर प्रभुमा आएको होला ऋणको आत्माले हेरिरहेको छ यसलाई कहाँ छोड्छु र म पहिला त 5 लाखको ऋण बोकाएको थिएँ अब त्यसलाई एकैचोटि 1 करोड बोकाइन्छ अनि ठ्याक्कै ऋण दिने मान्छे पनि आइहाल्छ फेरि लगन अब थाहै छैन उसलाई कि म पहिला कहाँदेखि निस्केको हो भनेर तपाईँ थाहा हुनुपर्छ हालेलुया हालेलुया मलाई त प्रभुले स्ट्रेटली भनेको त जतिसुकै ठुलो कुरा गर मेरो छोरा तर तँ पहिला ड्रगदेखि निस्केर आएको होस् मेरो अनुग्रहमा झुकेर पनि यस्तो व्यक्तिको सर्कलमा नबस् भनेको छ म जतिसुकै आत्मिकै भए तापनि नि ड्रग खाने रक्सी खाने साथीहरूसँग मैले हिँड्नु हुँदैन यसको मतलब मैले उनीहरूलाई घृणा गर्छु भनेको होइन तर उनीहरूलाई भेट्ने एउटा समय छ बाइबलले भन्छ हरेक कुराको समय छ अनि म चाहिँ उनीहरूलाई यसो भन्छु म तिमीहरूलाई माया गर्छु तर अहिले म विश्वासी हो यदि तिमी मलाई भेट्नु चाहन्छौ भने भोलि फ्रेस भएर आऊ ल यति भन्दा के मलाई उसले मारिहाल्छ मार्दैन नि त हालेलुया मैले अस्ति भन्दै नि कतिले के सोध्छ क्या मलाई फोन गरेर पास्टर बाउ रक्सी खानुहुन्छ विश्वासीले स्वर्ग जान्छ कि नर्क जान्छ म पनि फेरि ओभर आत्मिक फेरि स्वर्गै जान्छ नि हौ अलिक छिटै जान्छ व्यभिचार गर्नुहुन्छ विश्वासीले प्रभुले छोड्छ कि छोड्दैन म पनि झन् जवाफ दिन्छु प्रभुले छोड्छ कि छोड्दैन अहिले भन्दिनँ तर बुढीले चाहिँ पक्कै छोड्छ हालेलुया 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 पाप गर्ने बानी धेरै गर्छ हामी पाप नगरौँ आमेन अन्तिम घोषणा गरौँ प्रभु येशू मलाई तपाईले पापलाई जित्नुको लागि अनुग्रह गर्नुहोस् आजको दिनदेखि उता म नयाँ भएर जिउँछु म पापलाई घृणा गर्छु धार्मिकतालाई मन पराउँछु तपाईको बाटोमा हिँड्छु येशूको नाममा आमेन आमेन आमेन